अब हामीले चार्ट बनाउनको लागि जस्तो सुरुमा आफै के को चार्ट बनाउने हो त्यो अनुसार हामीले डेटा राख्नु पर्यो हैन। हामीले माइक्रोसफ्ट वर्डमा जसरी चार्ट बनाउँथ्यौं त्यसै गरी बनाउने हो। जस्तो माइक्रोसफ्ट वर्डमा चाहिँ हामीले चार्ट बनाउँदाखेरि डाइरेक्टली त्यसले एक्सेल फाइल खोल्थ्यो अनि एक्सेलको फाइलमा चाहिँ हामीले डेटाहरु इन्ट्री गरिसकेपछि त्यसलाई क्लोज गरिसकेपछि डाइरेक्टली हाम्रो माइक्रोसफ्ट वर्डमा एउटा चार्ट आउँथ्यो। हामीले चार्ट बनाउँदाखेरि कुन चार्ट बनाउने हो, जस्तो पाई चार्ट बनाउने हो कि लाइन चार्ट बनाउने हो कि हैन, बार चार्ट हो कि एसेक्ट्रा विभिन्न चार्टका डिजाइनहरु छन्। त्यो चार्ट बनाउनु भन्दा अगाडि फर्स्टमा हामीले के राख्नु पर्यो, डेटा राख्नु पर्यो। डेटा राखिसकेपछि त्यसलाई सेलेक्ट गरेर कुन चार्ट बनाउने हो त्यहाँ गएर हामीले सेलेक्ट गर्न साथ हाम्रो चार्ट चाहिँ रेडी भइहाल्छ। जसको लागि पहिले आफूले डेटा राख्नु पर्यो। सपोज मैले कुनै एउटा स्कुलको चार्ट बनाउन लागे भने स्कुलको चार्ट बनाउँदाखेरि फर्स्टमा के हुन्छ, क्लास हुन्छ। जस्तो क्लास 5, त्यसरी क्लास 6, क्लास 7, क्लास 8, क्लास 9 र क्लास 10। क्लास 5 देखिबाट क्लास 10 सम्मको चाहिँ स्टुडेन्टको डेटा अनुसारको हामीले चार्ट बनाउन लायौं हैन, कुनै एउटा स्कुलको। यहाँ गएर हामीले बोइज, त्यसरी यता गर्ल्स, त्यसरी यता टोटल हैन। क्लास 5 मा बोइज कति छन् 34, गर्ल्स 45, टोटल अहिले हामीले क्याल्कुलेसन गरेर निकाल्न सक्छौं। त्यसैगरी क्लास 6 मा बोइज कति छ हामीले त्यो राखौं, गर्ल्स। यसरी फर्स्टमा हामीले डेटा फिलअप गर्नु पर्यो। हो त्यसैगरी यतापटि टोटल स्टुडेन्ट निकाल्नु भन्छ क्लास 5 को, जसको लागि हामीले अगाडि नै सिकिसकेका छौं। इक्वल टु सम ब्र्याकेट ओपन f6, g6 ब्र्याकेट क्लोज गरेर इन्टर गर्दियौं। हाम्रो टोटल नम्बर अफ स्टुडेन्ट आइसकेको छ क्लास 5 को। त्यसरी यसलाई ड्र्याग गर्दियौं क्लास 6 अथवा क्लास 7 सम्पूर्ण क्लासको चाहिँ हाम्रो टोटल स्टुडेन्ट आइसकेको छ। अब यसरी हामीले फर्स्टमा एउटा डेटा राखिसकेपछि अब हामीले चार्ट बनाउनको लागि फर्स्ट हामीले यसलाई सिलेक्ट गर्यौं। यो फर्स्टको लागि चाहिँ यहाँ ब्ल्याङ्क नै छोड्दिने। अब यसरी डेटा राखेर सिलेक्ट गरिसकेपछि माथि इन्सर्ट ट्याबको यहाँ चार्टमा चाहिँ यहाँ चार्टको विभिन्न डिजाइनहरु छन्। जस्तो कोलम चार्ट, लाइन चार्ट, पाई चार्ट, बार चार्ट, एसेक्ट्रा विभिन्न चार्टका डिजाइनहरु छन्। हामीले कुन चार्ट बनाउने हो, सपोज अब कोलम चार्ट बनाउने भने कोलम चार्टमा गएर क्लिक गरिसकेपछि यसमा पनि विभिन्न डिजाइनहरु छन्। आफूले कुन स्टाइल चाहिँ आफूलाई सुइटेबल लाग्छ अथवा आफ्नो डकुमेन्टमा चाहिँ कुन चाहिँ चार्ट म्याच गर्छ अथवा आफूलाई कुन चाहिँ डिजाइन ठिक लागेको छ त्यो अनुसार हामीले क्लिक गरिदिन साथ यतापटि साइडमा चाहिँ हाम्रो चार्ट बनिसकेको छ। यसलाई साइडमा राख्दियौं। हामीले अहिले सेलेक्ट गरेको डेटा अनुसार यहाँ चार्ट बनाएको छ। जस्तो बोइज ब्लूमा छ, गर्ल्स रेडमा छ, ग्रीनमा टोटल छ। क्लास 5 को बोइज, गर्ल्स र टोटल ब्लू, रेड र ग्रीनमा हैन। त्यसैगरी क्लास 6 मा पनि यसरी ब्लूमा बोइज, गर्ल्स रेडमा छ र ग्रीनमा टोटल छ। यसरी हामीले राखेको डेटा अनुसार चाहिँ चार्ट बन्छ। चार्ट बनाउनको लागि खासै त्यस्तो केही पनि गाह्रो छैन। फर्स्ट हामीले डेटा फिलअप गर्नु पर्यो। डेटा फिलअप गरिसकेपछि यसलाई सेलेक्ट गरेर, जस्तो माइक्रोसफ्ट वर्डमा चाहिँ अलरेडी यसरी नै सेलेक्ट भइसकेको हुन्थ्यो, एउटा ब्लू लाइन आइसकेको हुन्थ्यो। त्यहाँ अनुसार हामीले डेटा मात्रै इन्सर्टमा गएर चार्टमा गएर क्लिक गरिसकेपछि साइडमा एक्सेलको फाइल खुल्थ्यो। त्यहाँ गएर हामीले डेटा राखिसकेपछि अनि त्यसलाई क्लोज गर्दैछ माइक्रोसफ्ट वर्डमा अटोमेटिकली आउँथ्यो भने एक्सेलमा चाहिँ पहिला हामीले डेटा राखेर त्यसपछि सेलेक्ट गरेर माथि इन्सर्टको चार्टमा गएर कुन स्टाइलको चार्टहरु बनाउने हो त्यसमा गएर क्लिक गरिसकेपछि हाम्रो चार्टको डिजाइन अथवा चार्ट बनिसकेको छ। अब चार्ट बनिसकेपछि यतापटि यहाँ डिजाइन हैन, लेआउट, फर्मेट विभिन्न ट्याबहरु खुलेको छ। जस्तो डिजाइन ट्याबबाट अब हामीले चार्टको डिजाइनहरु चेन्ज गर्न सक्छौं। हामीले कस्तो चार्टहरु राख्ने हो हैन, चार्टको स्टाइलहरु चेन्ज गर्न सक्छौं। जस्तो यतापटि हामीले पर्सेन्टेजहरु लेआउटबाट हामीले कस्तो राख्ने हो, लाइनिङहरु कति राख्ने हो त्यो अनुसार राख्न सक्छौं। जस्तो यहाँ एक्सिस टाइटल भनेको छ। अब यहाँ गएर हामीले नम्बर अफ स्टुडेन्ट भनेर लेख्न सक्यौं, यहाँ गएर क्लास भनेर लेख्न सक्यौं हैन। यसरी हामीले बुझाउन सक्छौं। अथवा चार्टको टाइटलहरु राख्नु पर्यो भने हामीले चार्टको टाइटल राख्नको लागि यहाँ गएर यही चार्ट लेआउटमा गएर मैले क्लिक गरे, यहाँ चार्ट टाइटल भन्ने आछ। अब यहाँ गएर हामीले कुन स्कुलको स्टुडेन्टको चार्ट बनाएको हो, यहाँ गएर स्कुलको नेम, स्टुडेन्ट डाटा भनेर लेख्न सक्यो। सपोज प्रगति सेकेन्डरी स्कुल, प्रगति सेकेन्डरी स्कुल इन्टर गरिदिउँ। तल स्टुडेन्ट डेटा भनेर राख्दै हैन। यसरी हामीले चार्ट बनाउन सक्छौं।